लान्छ गर्नु मेहनत भोलिको छात्तार्न टाढा पारी घर मेरो ऋणमा छ सोच्दै बस्दै यतिकै नै दिन जान्छ मरिलानु क्याउटेमा घाट लान्छ गर्नु मेहनत भोलिको छात्तार्न समर्पण गरिसके हिजोको दिन स्मरणमा छ अझै काटेका छि सोचले सोचलाई सोचेर म सोचिरह बोझलाई बोकेर बिस्तारमा पलटिर कस्तो हुन्छ होला आफ्नो भाग्य अरूले खोजिदिँदा जति चोट खाए नि यो जिन्दगीमा लड्ने हो चुनौतीसँग अरूको भर भने पर्दैन मुस्किलले चाहिँ यहाँ घर बारी जोड्न बिमारी अनेक टेन्सनले लागिरहेको छ ठाउँ लिन 2 वर्ष खाडी बस्दै लाग्छु आफ्नै गाउँतिर ट्यापे होइन छाडा गीत गाउदिन मेरो नजिक आएको बुझ्नुको माया लाउदिन टाढा पारी घर मेरो ऋणमा छ सोच्दै बस्दै यतिकै नै दिन जान्छ मरिलानु के अन्त्यमा घाट लाग्छ गर्नु मेहनत भोलिको छात्तार्न टाढा पारी घर मेरो ऋणमा छ सोच्दै बस्दै यतिकै नै दिन जान्छ मरिलानु के अन्त्यमा घाट लाग्छ गर्नु मेहनत भोलिको छात्तार्न